हजुरहरूलाई हार्दिक स्वागत छ एमबिएस थर्ड सेमेस्टर इन्टरनेसनल बिजनेस इन्टरनेसनल बिजनेसको सिक्सवटा क्लास अन्तर्गत आज चाहिँ हाम्रो थर्ड क्लास हो। यसमा चाहिँ तपाईँले फर्स्ट एन्ड सेकेन्डको हेर्नुभएको छैन भने त्यो कुरा अध्ययन गर्नुहोस्, या यो क्लास हेरिसकेपछि फर्स्ट र सेकेन्ड अध्ययन गर्न सक्नुहुन्छ। आजको क्लासमा हामीले ग्लोबल इकोनोमी एन्ड रिजनल इकोनोमिक इन्टिग्रेसन हेर्छौँ, जुन चाहिँ हाम्रो 8 लेक्चर आवरमा अध्ययन गर्नुपर्ने विषयवस्तु हो भने यो चाहिँ हाम्रो युनिट 3 अन्तर्गतको कुराहरू हो। यसमा हामीले ग्लोबल इकोनोमीको स्ट्रक्चर के छ, चेन्जिङ डेमोग्राफिक्स अफ द ग्लोबल इकोनोमी, रिजनल इकोनोमी, रिजनल इकोनोमिक इन्टिग्रेसन कन्सेप्ट, यसको नेचर एन्ड टाइप्स, इमर्जिङ फरेन मार्केट र इकोनोमिक इन्टिग्रेसन इन डिफरेन्ट कन्डिसन, इम्प्लिकेसन अफ इकोनोमिक इन्टिग्रेसन, डब्लुटिओ एन्ड फ्री पोलिसी बेनिफिट अफ डब्लुएचओ ट्रेडिङ सिस्टम, नेपाल्स पार्टिसिपेसन इन रिजनल एन्ड मल्टिनेसनल ट्रेडिङ सिस्टम, यति विषयवस्तुहरूमा ब्रिफ जानकारी लग्नेछौँ। र यसको डिटेल आफूले अध्ययन गर्नको लागि तपाईँले च्याट जिपिटी गर्न सक्नुहुन्छ, एआईको विभिन्न खालको टुल्सहरू युज गर्न सक्नुहुन्छ, गुगल गर्न सक्नुहुन्छ र आफूसँग भएको टेक्स्ट बुक हेर्न सक्नुहुन्छ। यो चाहिँ ब्रिफ नोट मात्रै हो, प्लिज त्यो चाहिँ तपाईँले बुझिदिनुपर्छ है। ल अब चाहिँ तर यहाँनिर सबै मटेरियलहरू चाहिँ कम्प्लिट मटेरियलहरू मैले प्रोभाइड चाहिँ गरेको हुन्छु, सबै चाहिँ एक्सप्लेन गरेको हुन्छु। तपाईँले अझै थप विस्तृत जानकारीको लागि मास्टर डिग्रीको मान्छे तपाईँ धेरै बौद्धिक मान्छे हो, तपाईँले अलिकति थप रिसर्च पनि गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ ग्लोबल इकोनोमीको स्ट्रक्चर बुझ्नुभन्दा पहिला ग्लोबल इकोनोमी भनेको के हो त्यो कुरा चाहिँ बुझौँ। अब विश्वकोमा एप्रोक्स 200 अराउन्डमा देशहरू छन्, जसमध्ये 190 अराउन्डमा चाहिँ संयुक्त राष्ट्रसङ्घमा चाहिँ सदस्य राष्ट्र हुन् भने, यो विभिन्न राष्ट्रहरू बिचमा संस्थागत आर्थिक रूपमा चाहिँ जे जस्तो ट्रेड हुन्छ र यो बिचमा हुने अर्थतन्त्रको जुन चलायमान छ हो, यसलाई चाहिँ हामीले भन्ने हो ग्लोबल इकोनोमी है। र यसमा चाहिँ केही धनी देश छन्, केही गरिब देश छन्, केही चाहिँ मध्यम स्तरको देशहरू छन्, कसैको आर्थिक वृद्धि दर कम छ, कसैको आर्थिक वृद्धि दर बढी छ, कसैको कस्तो छ, कसैको कस्तो छ, कसैको चाहिँ कुनै कुरामा भूमिका कस्तो छ, कसैको चाहिँ कुनै कुरामा भूमिका कस्तो छ, यो समग्रतालाई हामीले त्यो समग्र नेसनहरूको चाहिँ इकोनोमीले अध्ययन गर्दै गर्दा ग्लोबल इकोनोमी भनेर हामीले बुझ्छौँ, जान्छौँ, सिक्छौँ। अब जसमा चाहिँ ग्लोबल इकोनोमीको स्ट्रक्चर हेर्दाखेरि हामीले देखाएको ट्रमहरू बुझ्नुपर्ने हुन्छ, जसमा इकोनोमिक स्ट्रक्चर कस्तो छ, त्यसै गरी चाहिँ हाम्रो ग्लोबल इकोनोमिक इन्स्टिट्युसनको अवस्था कस्तो छ, ग्लोबल ट्रेड नेटवर्क कस्तो छ, यिनी यस्तै गरी केही अन्य कुराहरू बुझ्छौँ। जस्तो इकोनोमिक सेक्टरमा चाहिँ हाम्रो ग्लोबल इकोनोमीलाई 3 मेजर सेक्टरहरूमा डिभाइड गरिएको छ ग्लोबल इकोनोमीमा है। अब जस्तो इकोनोमिक सेक्टरमा एउटा छ प्राइमेरी सेक्टर, जसमा चाहिँ एग्रिकल्चर, माइनिङ र सेकेन्डरी सेक्टर, यसमा चाहिँ म्यानुफ्याक्चरिङ र कन्स्ट्रक्सन, र टेरिटोरी सेक्टरमा चाहिँ सर्भिस सेक्टरलाई राखिएको छ। अब यसले चाहिँ प्राइमेरी सेकेन्डरी सेक्टरहरूले चाहिँ अब यो कुनै कन्ट्रीहरूको कस्तो छ, कुनै कन्ट्रीहरूको कस्तो छ, अब यसमा चाहिँ अब हामीले डेटा प्रेजेन्ट गर्ने हो खासमा इकोनोमिक सेक्टरमा चाहिँ। अब जस्तो हाम्रो प्राथमिक स्रोतमा यति लगानी छ, यस्तो छ, द्वितीय स्रोतमा यस्तो छ, तृतीय स्रोतमा टेरिटोरी सेक्टरमा चाहिँ यस्तो यस्तो खालको चाहिँ लगानी छ, जम्मा जम्मी भनेर हामीले हेर्ने हो। र यसपछि ग्लोबल इकोनोमिक इन्स्टिट्युसन, ग्लोबल इकोनोमिक इन्स्टिट्युसन भनेको इन्टरनेसनल्ली समग्र देशहरूको जुन अर्थतन्त्र छ यसलाई चाहिँ व्यवस्थित गराउनको लागि र यसलाई चाहिँ प्रभावकारी गराउनको निमित्त स्थापना भएको जे जस्तो संस्थाहरू छन् यिनीहरूलाई हामीले यहाँनिर राखेर हेर्ने हो, जसमा इन्टरनेसनल मोनिटरी फन्ड, IMF, वर्ल्ड ब्याङ्क, WTO होइन, यसै गरी विभिन्न खालको रिजनल डेभलपमेन्ट ब्याङ्कहरू, यसले चाहिँ के गर्छन् भने ग्लोबल इकोनोमिक पोलिसीलाई चाहिँ सेपिङ गर्ने कार्य गर्छन्। यिनीहरूले के गर्छन् त फाइनेन्सियल असिस्टेन्स प्रोभाइड गर्छन्, यिनीहरूले के गर्छन् त इन्टरनेसनल ट्रेडलाई फेसिलिटेटिङ गर्छन्। यो कामहरू ग्लोबल इकोनोमिक इन्स्टिट्युसनहरूले गर्छन्। र ग्लोबल ट्रेड नेटवर्कमा चाहिँ हामीले विभिन्न देशहरूको बिचको कन्ज्युमरहरूलाई चाहिँ के गर्नु पऱ्यो त कन्ज्युमरहरूलाई मात्रै नभएर प्रड्युसर्स र कन्ज्युमरलाई चाहिँ हामीले जोड्नु पऱ्यो, कनेक्ट गर्नु पऱ्यो, नेटवर्क बिल्ड गर्नु पऱ्यो। त्यसको लागि के गर्नु पऱ्यो त विभिन्न खालको ट्रेड एग्रिमेन्टहरू हुनु पऱ्यो, पार्टनरसिपहरू हुनु पऱ्यो, जसले चाहिँ गुड्सको फ्लोलाई, सर्भिसको फ्लोलाई चाहिँ फेसिलिटेटिङ गर्दछ होइन। हो यस्तो खालको कुरा हुनसक्छ, यसले गर्दाखेरि कम्पेरिटिभ एडभान्टेज, रिसोर्सको डिस्ट्रिब्युसन चाहिँ प्रभावकारी हुनसक्छ, टेक्नोलोजीहरू एडभान्समेन्ट चाहिँ वर्ल्ड वाइड के हुनसक्छ त यसलाई चाहिँ इनरिचमेन्ट हुनसक्छ भन्ने कुरा हामीले बुझ्ने हो। र यसै गरी मल्टिनेसनल कर्पोरेसन, अब मल्टिनेसनल कर्पोरेसन चाहिँ हामीले ग्लोबल इकोनोमीमा सिग्निफिकेन्ट रोल प्ले गर्ने मुख्य तत्त्व चाहिँ मल्टिनेसनल कर्पोरेसन हो। यिनीहरूले चाहिँ के गर्छन् भने
लार्ज स्केलमा प्रोडक्सन गर्छन् र ग्लोबल प्रोडक्सन गरेर समग्र ग्लोबल्ली के गर्ने त आफ्नो प्रोडक्ट एन्ड सर्भिसलाई चाहिँ फ्लो गर्छन् र ट्रेड गर्ने हुन्। यसले चाहिँ यिनीहरूले इनोभेसन गर्छन्, यिनीहरूले जब क्रिएसन गर्छन् र इकोनोमीलाई चाहिँ एउटा रेपिड दरमा चाहिँ वृद्धि गराउँछन्। हामीले भनेको सुनेको छौँ विगतको कयौँ सय वर्षभन्दा अहिलेको 10-15 वर्ष 20 वर्ष 50 वर्ष 2000 पछाडिको इरा चाहिँ एकदमै रेपिड ग्रोथ भइरहेछ, इकोनोमिक ग्रोथ छ नि एकदमै अघि बढिरहेछ भन्ने बुझ्छौँ नि। यो ड्यु टु मल्टिनेसनल कर्पोरेसन भनेर हामीले बुझ्न सक्छौँ है, अर्थात् यसको चाहिँ गजबको रोल छ भनेर बुझ्न चाहिँ सक्छौँ। नेक्स्ट टपिक छ चेन्ज इन डेमोग्राफिक्स अफ द ग्लोबल इकोनोमी, अर्थात् विश्वव्यापी अर्थव्यवस्थामा अर्थव्यवस्थाको जनसाङ्ख्यिक परिवर्तन के कस्तो चाहिँ चेन्जेस छ भन्ने कुरा। अब अहिले चाहिँ पपुलेसन ग्रोथ, जुन पपुलेसन ग्रोथ छ, पपुलेसन ग्रोथ चाहिँ रेपिड छ है। अब हाम्रो अफ्रिका, साउथ एसिया होइन, यिनीहरूमा र अर्थात् वर्ल्ड वाइड नै भन्यो भने पपुलेसन त अब पहिलेको तुलनामा जनसङ्ख्या जति धेरै छ त्यति वृद्धि भइरहेछ। अब यसको लागि कन्ट्रोल गर्नको लागि चाइनाले जस्तो कसै कुनै कन्ट्रीहरूले चाहिँ यतिवटा चाइल्डहरू पाउन सक्ने भन्ने कुरा त गरे तापनि त्यो व्यवहार त पूर्ण रूपमा फेरि प्र्याक्टिकल्ली त्यति सम्भव नभएको कारणले केही समय पछाडि त्यसलाई चाहिँ खारेज पनि गरियो। र अब अहिले चाहिँ जति यसको लिट्रेसी रेट बढ्छ, लिट्रेट जति मान्छे हुँदै जान्छ, यो कुरा चाहिँ कम, यो चाहिँ पपुलेसन ग्रोथ चाहिँ कम हुँदै जाने हो। उदाहरणको लागि तपाईँको परिवारमा तपाईँको भाइ बहिनीहरू जति हुनुहुन्छ, सम्भवतः तपाईँको बच्चा बच्चीहरू त्यतिजना नहुन सक्नुहुन्छ यदि मोर देन 3, 4, 5, 10 हुनुहुन्छ भने है। अब यसलाई चाहिँ बुझ्नु होला। त्यसपछि अर्गनाइजेसन सहरीकरण, अब सहर केन्द्रित जनसङ्ख्या एकदमै बढ्ने कुरा हो, यो चाहिँ डेभलपिङ कन्ट्रीहरूमा मेनली ग्रामीण भेगबाट सहरमा जाने, जस्तो हाम्रै देशमा पनि कुरा गऱ्यो भने अब गाउँको मान्छेहरू प्राय खाली हुँदै हुनुहुन्छ। र यसलाई चाहिँ कसरी हेरौँ भने गाउँको मान्छे यसरी खाली हुँदै हुनुहुन्छ, एउटा कुरा बुझ्नु होला, तपाईँको जुन गाउँ हो तपाईँ त्यो गाउँमा फर्केर जानु हुँदै छैन, तपाईँको बुवाको पुस्ता त्यो गाउँमा जो हुनुहुन्छ, यदि उहाँहरू नरहिसकेपछि भोलि कुनै दिन उहाँहरू रहनु हुँदैन, त्यो सत्य कुरा हो। र त्यो दिन जहिले चाहिँ हाम्रो त्यो पुस्ता रहनु हुँदैन गाउँमा, त्यसपछि हाम्रो गाउँ शून्य हुन्छ या चाहिँ शून्य नभए पनि एकदमै कम मात्रामा त्यहाँ बस्दिरहन्छ है, यो कुरा बुझ्ने हो। त्यसै गरी अर्को छ इन्कम डिस्ट्रिब्युसन, अहिले चाहिँ मिडल क्लासको जुन फ्यामिलीले या चाहिँ मिडल क्लासको इन्कम लेभल हुने जो छ, हो मिडल क्लासको मान्छेहरूले चाहिँ ड्राइभ गरेको डिमान्ड मार्केट छ अहिले है। अब उहाँहरूले गर्नुभएको छ जस्तो गुड्स एन्ड सर्भिसेसहरू, अब इन्कम इनइक्वालिटी चाहिँ कस्तो छ भने एकदमै बढी छ, कसैले विवाहमा 5,000 करोड एक्सपेन्सेस गरेर खर्च गरेर पनि विवाह गर्न सक्नुहुन्छ भने 5,000 करोड कुनै राष्ट्रको बजेट नै छैन है, कुनै राष्ट्रको बजेट छैन 5,000 करोड, बुझ्नुहुन्छ नि। यस्तो कुरा इन्कम डिस्ट्रिब्युसनको कुरा, माइग्रेसनको कुरालाई चाहिँ हामीले अन्यथा लिनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब किनभने माइग्रेट हुनु आफैमा नराम्रो कुरा होइन, तर माइग्रेट पहिला पनि हुन्थे, अहिले पनि हुन्छन्, तर अहिले जस्तो नेपालमा जस्तो माइग्रेसन एकदमै लास्टी डेन्जर तरिकाले बढिरहेछ नि, भोलि त नेपाल खाली हुन्छ कि जस्तो लागिरहेछ। र यदि चाहिँ फ्री बोर्डर र फ्री चाहिँ तरिकाले जान पाउने हो भने नेपालमा सायदै कम मान्छेहरू मात्रै बस्नुहुन्थ्यो होला, फ्री तरिकाले केही गर्नु परेन, गएर काम चाहिँ मजाले गर्ने हो धसिएर, तर चाहिँ ल जो जहाँ जुन कन्ट्रीमा जान पाउँछ जाऊ भनेर हरेक कन्ट्रीले त्यस्तो कुरा गरिदिएको है, नेपाल सायद नेपालको पपुलेसन एकदमै थोरै रहन्थ्यो होला होइन। र अब यो कस्तो भने विभिन्न खालको इकोनोमिक अपर्च्युनिटीहरू अनि त्यसै गरी इन्भाइरोमेन्टल फ्याक्टरहरू र अब अन्य विविध समस्याहरू, यसमा चाहिँ पेस्टेलाको हरेक चाहिँ टर्म्सहरूको कारणले गर्दाखेरि माइग्रेसन बढ्ने हो, यो चाहिँ बुझ्नु होला। अब ग्लोबल इकोनोमी हेरिसकेपछि रिजनल इकोनोमी हेर्छौँ। अब ग्लोबल इकोनोमी बुझिसकेपछि रिजनल इकोनोमी बुझ्न एकदमै सहज हुन्छ, किनभने यो चाहिँ स्पेसिफिक जियोग्राफिक एरियाभित्रको इकोनोमिक एक्टिभिटिजहरू र इन्ट्रेक्सनहरूलाई चाहिँ हामीले रिजनल इकोनोमी भनेर बुझ्ने हो। जुन ग्लोबल थियो त्यो वर्ल्ड वाइड ग्लोबल्ली थियो है। अब यो चाहिँ कस्तो हुनसक्छ भने सिङ्गल कन्ट्रीमै पनि हुनसक्छ, मल्टिपल कन्ट्रीमै पनि हुनसक्छ,
यो रिजनल इकोनोमी कि कुनै स्पेसिफिक जियोग्राफिक एरियाभित्र चाहिँ अब यसलाई चाहिँ यो यस इकोनोमिक स्पेसलाइजेसन इन्टरकनेक्टेड मार्केट रिजनल डेभलपमेन्ट पोलिसी त्यसै गरी यिनीहरूकोलाई चाहिँ अलिकति बुझ्यो भने रिजनल इकोनोमीले अझै मजाले बुझ्न चाहिँ सक्छ। रिजनल इकोनोमीमा चाहिँ हामीले इकोनोमिक स्पेसलाइजेसन अन्तर्गत यो कस्तो कुरा हो भने कुनै एउटा निश्चित ठाउँ निश्चित वस्तु तथा सेवाको लागि प्रचलित हुन्छ। उदाहरणको लागि सिलिकन भ्याली छ नि युएसको, यो चाहिँ टेक्नोलोजी सेक्टरको लागि के छ त भन्दाखेरि यो प्रचलित छ होइन। अब मिडल इस्ट छ, मिडल इस्टको लागि ओइल, मिडल इस्ट चाहिँ ओइल प्रडक्सनको लागि प्रचलित छ। र यसरी चाहिँ अब हाम्रो एउटा इकोनोमिक स्पेसलाइजेसन कि कुनै एउटा ठाउँ कुनै एउटा इन्डस्ट्री चाहिँ त्यहाँ कस्तो खालको रिसोर्सको अभाइलेबिलिटी छ, लेबर स्किल टेक्नोलोजिकल क्यापेबिलिटी कस्तो छ त्यसलाई चाहिँ हेरेर हामीले त्यसलाई चाहिँ चिन्न जान्न सक्छौँ भन्ने कुरा। र इन्टरकनेक्टेड मार्केट, ग्लोबल मार्केटमा धेरै अब विश्वभरि भएको हुनाले यसमा के हुन्छ भने सप्लायर्स र कस्टमरहरू बिचमा चाहिँ रिलेसन हुनको लागि ट्रान्सपोर्टेसनको लागि सप्लाई चेनको लागि चाहिँ अलिकति धेरै समय लाग्ने हो, कस्टली हुन जाने हो। अब यो सकेसम्म देश मुलुकमै या केही सीमित मुलुकमा मात्रै हुने हुनाले अब हाम्रो हरेक कस्टहरू जे छ कम लाग्छ, अनि त्यसै गरी यो कन्ज्युमर सप्लायर्स र कस्टमरको बिचमा चाहिँ राम्रो बोन्डिङ हुन सक्यो, ट्रान्सपोर्टेसन कस्ट कम लाग्छ, त्यसै गरी सप्लाई चेन फास्ट हुन्छ, र यो जसले चाहिँ यो कस्टहरू न्यूनीकरण गर्न सक्छ त्यो चाहिँ अगाडि जान सक्छ भन्ने कुरा चाहिँ यो इन्टरकनेक्टेड मार्केटमा हामीले हेर्न सक्छौँ है। यसै गरी अब रिजनल डेभलपमेन्ट पोलिसी, रिजनल डेभलपमेन्ट पोलिसी अन्तर्गत इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि या चाहिँ ट्याक्स इन्सेन्टिभ्सको लागि बिजनेस सपोर्ट प्रोग्राम्सको लागि चाहिँ के गर्न सक्छ त भने कुनै पनि सरकारले पोलिसी चाहिँ इम्प्लिमेन्ट गरेर त्यो चाहिँ प्रमोट गर्न सक्छ त्यसको त्यो मुलुकको या त्यो रिजनको चाहिँ आर्थिक विकासमा। यसले गर्दाखेरि विभिन्न इकोनोमिक ग्रोथ हुन्छ भनौँ, मेनली इकोनोमिक ग्रोथ हुने काम हुन्छ। नेक्स्ट टपिक रिजनल इकोनोमिक इन्टिग्रेसन, यसको कन्सेप्ट नेचर र टाइप्स बुझ्छौँ। अब यो रिजनल इकोनोमिक इन्टिग्रेसन भनेको चाहिँ कोलाबरेसन गर्ने हो मुलुकहरूमा, के को लागि त ट्रेडको जुन ब्यारियरहरू छ त्यसलाई चाहिँ हटाउनको लागि, इन्भेस्टमेन्टमा रहेको ब्यारियरहरू हटाउनको लागि। मेन यसको अब्जेक्टिभ्स भनेको चाहिँ इन्कम इफिसियन्सी बढाउने र मार्केटलाई एक्सपान्ड गर्ने, त्यसै गरी रिजनल स्टेबिलिटीलाई चाहिँ अभिवृद्धि गर्ने मुख्य उद्देश्य राखेर चाहिँ मुलुकहरू बिचमा कोलाबरेसन गर्ने र इकोनोमिक के गर्ने त भन्दाखेरि इकोनोमिक ब्यारियरहरू जे जस्तो छ है इकोनोमिक एक्सपान्सनको लागि भएको ब्यारियरहरू छ त्यसलाई चाहिँ रिड्युस गर्ने कार्यलाई चाहिँ हामीले रिजनल इकोनोमिक इन्टिग्रेसन भनेर बुझ्छौँ। यसको कन्सेप्ट र नेचरलाई चाहिँ यहाँनिर राखिएको छ, यसलाई हेर्नु होला। यसै गरी मैले भनेकै कुरा अहिले भने त्यही कुरा हो। र यसको चाहिँ टाइप्स अफ रिजनल इकोनोमिक इन्टिग्रेसनमा फ्री ट्रेड एरिया हुनसक्छ, अब हाम्रो नेपाल भारत होइन फ्री ट्रेड एरिया, कस्टम्स युनियनहरू, यो कस्टम्स युनियन्समा चाहिँ जस्तो अब यो फ्री ट्रेड एरिया एफटिए छ नि यस्तोमा चाहिँ एक्सटर्नल ट्राफिक पोलिसी चाहिँ जुन चाहिँ एउटै गराउने कि जुन जुन मुलुकहरूमा चाहिँ आर्थिक कारोबार हुने हो नि त्यसको लागि ट्राफिक पोलिसी एउटै गराउने, त्यसै गरी विभिन्न खालको पोलिसीहरू युनियनहरू उनीहरूको हक हितको संरक्षणको लागि युनियनहरू चाहिँ गराउने, तर तिनीहरू चाहिँ त्यसबाट र यसबाट प्रतिनिधित्व गरेर गराउने, मार्केट कमन हुने भइहाल्यो है। कमन मार्केट मिन्स उसको मार्केट र यसको मार्केट एउटै हुनु पऱ्यो। अब यो मानौँ इन्डियाकोमा एउटा वस्तु उत्पादन हुन्छ, नेपालमा एउटा वस्तु उत्पादन हुन्छ, त्यो मार्केट र नेपालीज मार्केट एउटै भयो भने, अनि अब यहाँनिर के भयो भने रिजनल इकोनोमिक इन्टिग्रेसन अटोमेटिक भइहाल्ने हो कि, जस्तो कस्टम्स युनियनको कारणले रिजनल इकोनोमिक इन्टिग्रेसन हुने, या एफटिए या फ्री ट्रेड एरियाको कारणले रिजनल इकोनोमिक इन्टिग्रेसन हुने, यसै गरी इकोनोमिक युनियन, पोलिटिकल युनियन, जे जति कुराहरू छन् नि यिनीहरूले चाहिँ के गर्ने भने जस्तो इकोनोमिक युनियनले करेन्सीहरूमा चाहिँ होइन करेन्सीहरू एडप्ट गराउने, इकोनोमिक पोलिसीहरू चाहिँ
यताको इकोनोमिक पोलिसीले उता पनि यताउता मिन्स एउटा कन्ट्रीको इकोनोमिक पोलिसीले अर्को कन्ट्रीमा पनि आर्म गर्ने. अब इन्डिया र नेपालमा त हाम्रो करेन्सी त झनै फिक्स्ड इन्कम फिक्स्ड चाहिँ करेन्सी छ, फिक्स्ड इन्कम फिक्स्ड एक्सचेन्ज रेट छ नि. त्यहाँ जस्तो जसरी बढिरहेछ जसरी घटिरहेछ हाम्रो पनि त्यसरी नै बढ्ने त्यसरी नै घट्ने हुने हो. र यसरी अब पोलिटिकल युनियन छन् भने अब झन् अब सबैभन्दा ठुलो कुरा देश चलाउने राज्य चलाउने कसरी अगाडि लग्ने भन्ने कुरा पोलिटिकल युनियन पोलिटिक्स हो. अब पोलिटिक्समा चाहिँ पोलिटिकल युनियन युएसमा चाहिँ जस्तै युएसको पोलिटिकल युनियन अफ स्टेट्स जुन छ त्यसै गरी चाहिँ राजनीतिक संस्थाहरू र या चाहिँ यसको लागि जुन सुशासनको संरचना छ यसको एकदम एडभान्स फर्म हामीले पोलिटिकल युनियन भन्छौँ. र यो पोलिटिकल युनियन चाहिँ ले के गर्छ भने सबै मुलुकहरूमा चाहिँ सबै मिन्स केही फ्यु मुलुकहरूमा चाहिँ व्यापारलाई चाहिँ इन्टिग्रेट गर्ने प्रमोसन गर्ने कार्य गर्छ. र अब फरेन मार्केटको इमर्जिङ ट्रेन्डहरू कस्तो छ त भन्दा पोटेन्सियल एकदमै बढ्ने, इन्भेस्टमेन्ट अपर्च्युनिटी बढिरहेछ, ग्लोबल इकोनोमीमा चाहिँ इन्टिग्रेसन हुने दर पनि एकदमै बढ्दो छ. यो कुराले हेर्न सक्छौँ. अब इकोनोमिक इन्टिग्रेसन इन डिफ्रेन्ट कन्डिसन भनेर डेभलप कन्ट्रीको लागि इकोनोमिक इन्टिग्रेसन कस्तो छ, त्यसै गरी चाहिँ डेभलपिङ कन्ट्रीको लागि कस्तो छ र मिक्स कन्ट्रीको लागि कस्तो छ भन्ने कुरा छ. यसलाई तपाईँले एकपटक यसलाई पज गर्नुहोस् र या यसलाई डाउनलोड गरेर हेर्नुहोस्. त्यसै गरी इकोनोमिक इन्टिग्रेसनको चाहिँ इम्प्लिकेसन के छ त, यसको इम्प्लिकेसनमा इकोनोमिक ग्रोथमा इम्प्लिकेसन कस्तो छ, ट्रेड एन्ड इन्भेस्टमेन्टमा, पोलिटिकल स्टेबिलिटीमा, त्यसपछि चाहिँ सोभरेनिटी इस्युमा कस्तो छ, सार्वभौम सत्ताको मुद्दाहरूमा कस्तो छ, त्यसै गरी चाहिँ अर्को खास डिस्पेरिटिजमा कस्तो कुरा छ भनेर हामीले हेर्न सक्छौँ. त्यसै गरी डब्लुटिओ र फ्री पोलिसीहरू के कस्तो छ, डब्लुटिओ ट्रेडिङ सिस्टमको बेनिफिट के छ, अब यसलाई चाहिँ हेर्ने. डब्लुटिओकोले ट्रेड लिबरलाइजेसनमा, फेयर कम्पिटिसनमा, डिस्प्युट रिजोल्युसनमा, त्यसै गरी चाहिँ ट्रान्सपेरेन्सी बिल्ड गर्ने कुरामा, सपोर्ट डेभलपमेन्टको कुरामा कसरी चाहिँ हेल्प गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले डब्लुटिओको बेनिफिट्समा हेर्न सक्छौँ. अब यसपछि नेपालको चाहिँ पार्टिसिपेसन कस्तो छ त, रिजनल एन्ड मल्टिनेसनल ट्रेडिङ सिस्टममा नेपालको पार्टिसिपेसन कस्तो छ भन्नको लागि नेपालको पार्टिसिपेसन सार्कमा, बिमस्टेकमा, डब्लुटिओमा यसको सदस्यता कहिले भयो कस्तो भयो, यहाँबाट चाहिँ के कस्तो लाभहरू लगिरहेको छ यावत कुराहरू हेर्ने हो. र च्यालेन्जेस एन्ड अपर्च्युनिटीहरू के छ यिनी कुराहरू हेर्ने. च्यालेन्जेसमा चाहिँ यो कुरा चाहिँ इम्पोर्टेन्ट, लास्टमा चाहिँ यो जुन नेपालको पार्टिसिपेसन कस्तो छ र यसको च्यालेन्जेस र अपर्च्युनिटीहरू के कस्तो छ भन्ने कुरा चाहिँ हामीले यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदमै बढी महत्त्वपूर्ण छ. इन्फ्रास्ट्रक्चर एडिक्युट छ, ट्रान्सपोर्टेसन कस्ट बढी छ, ट्रेड डेफिसिट बढी छ होइन. यिनी कुराहरू हो भने अब हामीले यसलाई चाहिँ यसको अपर्च्युनिटीमा चाहिँ हामीले मार्केट एक्सेसलाई, फरेन इन्भेस्टमेन्टलाई चाहिँ हामीले के गर्न सक्छौँ त बढाउन सक्छौँ. यो चाहिँ हाम्रो अपर्च्युनिटी हो. च्यालेन्जेसलाई चाहिँ अपर्च्युनिटीमा कन्भर्ट गर्ने, हाम्रो जुन चाहिँ विकनेस छ त्यसलाई चाहिँ स्ट्रेन्थमा कन्भर्ट गर्ने काम चाहिँ हामीले गर्ने हो. अब हामीले त्यो चाहिँ गर्नु पऱ्यो. यस क्लासमा हामीले यो च्याप्टर 3 अन्तर्गत रहेर कुरा गऱ्यौँ. यो फाइल डिस्क्रिप्सनमा छ, नोट सेक्सनमा छ, त्यहाँबाट तपाईँले डाउनलोड गरेर अध्ययन गर्न सक्नुहुन्छ. दिस वाज अ टुडे, हेभ अ ग्रेट टाइम. फेरि युनिट 4 को बारेमा चर्चा गर्नको निमित्त फेरि हामी भेट हुनेछौँ. ओके, बाय बाय.